नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। देशमा अहिले भ्रमवाद नै लागू भएको छ। यसो अरे उसो अरे भन्दै गरेको कुराले सबैलाई अलमलमा पारेको छ। अलमलको केन्द्रमा छ अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी के उपाध्यक्ष फतिमा सुमार र नायब उपाध्यक्ष जोनाथन बुथ आजदेखि 4 दिन नेपाल भ्रमणमा आइपुग्दा वर्षौंदेखि पन्टिएको र चर्चामा आएको एमसीसी को चर्चा झनै चुलिएको छ। उनीहरूको आगमनसँगै शहरमा सुनसान होइन कोलाहल नै मच्चिन थालेको छ। जताततै विरोध प्रदर्शन र विरोधका नाराबाजी सुनिदा यसको सकारात्मक पक्षबारेको चर्चा नगर्नेछ। आदरणीय दर्शक महानुभाव, कसैलाई होच्याइएको होइन, तर नेपाली समाजमा चलेको कथा हो एउटा। एक हुल दृष्टिविहीनहरूले हात्ती छामेको चर्चा बारम्बार हुने गर्छ हाम्रो समाजमा। त्यही दृष्टिविहीनहरूले कसैको हात्तीको कान छामेछन् त कसैले पुच्छर छामेछन्, त्यस्तै केहीले खुट्टा छामेछन् त केहीले सुड छामेछन्। हात्ती छामेपछि सबैको प्रतिक्रिया आफ्नै थियो। कसैले नाङ्लो जस्तो लाग्यो भन्दै प्रतिक्रिया दिए, कतिले मान्द्रो जस्तो ठूलो लाग्यो भन्दै प्रतिक्रिया दिए। हो, अहिले एमसीसी पनि यस्तै भएको छ। कसैलाई के त कसैलाई के लागिरहेको छ। नेपाल सरकारले लेखेर नै सोधी पठायो। एमसीसीले लागू गर्दा बुदाबुदामा उल्लेख भएको व्यवस्थाले हाम्रो देशलाई त समस्या पार्दैन। उताबाट एमसीसीले पनि लिखित जवाफ दियो, कुनै पनि बुदाले नेपाललाई समस्या पर्दैन। जानकारहरू भन्छन् सरकारले प्रश्न राख्दा सामान्य कूटनीतिक मर्यादा पनि कायम राखेन। 2074 साल भदौ 29 गते तत्कालीन सरकारले एमसीसी सम्झौता गरिसकेको हो। अमेरिकाको वाशिंटनमा आयोजित कार्यक्रममा नेपालले सम्झौतामा हस्ताक्षर पनि गरिसकेपछि अहिले आएर 10 वटा प्रश्नको पेटारो किन अमेरिकालाई? यो नाटक भन्दा सिवाय केही नभएको टिप्पणी जताततै सुनिन थालिएको छ। सरकारको यस्तै रवैयाले पनि एमसीसी का बारेमा अधिकांश जनता भ्रमको बीच बाँच्न विवश रहेका छन्। एमसीसी भनेको के हो भन्दा उनीहरूलाई दृष्टिविहीनहरूले हात्ती छामे भन्दा पर केही नभएको चाहिँ भएको छ। एमसीसी को नाममा धेरैको ग्यास चुलो सल्किरहेको छ। कसैले त्यसमा राजनीतिक रोटी पनि पोलिरहेका छन्, कतिले खिचडी पकाइरहेका छन्। चिया गफ यही विषयमा गुन्द्रुक भात खानेलाई पनि एमसीसी कै पिरलो, लन्च र डिनर जीवनारण गरी बक्सिनेहरूलाई पनि एमसीसी के चिन्ता। देश जे होस् एमसीसी मय भएको छ। जताततै बहस, हुन त बहस हुनुलाई राम्रो मानिन्छ। भनिन्छ बादे बादे जायते तत्त्वबोध, अर्थात् बहसले नै मानिसलाई तार्किक निष्कर्षमा पुर्याउँछ। तर एमसीसी बहस भएको धेरै वर्ष बितिसक्यो, तर यसको बारेमा न कुनै निष्कर्ष निस्किएको छ न त बहसले नै टुङ्गिने लक्षण देखाएको छ। एमसीसी को चर्चा र भ्रम सँगसँगै संघीय संसदको अधिवेशन पनि सुरु भएको छ। तर नेपालमा संसद अधिवेशन सुरु हुन्छ अवरुद्ध हुनका लागि। हिजोदेखि सुरु भएको संसद पनि अवरुद्ध भयो। अब अवरुद्ध गर्ने पालो नेकपा एमालेको। आफूहरू सत्तामा हुँदा उनीहरू संसदीय सर्वोच्चताको गफ दिँदै अवरोधको विरोध गर्थे, तर यसपटक बोली फेरिएको छ। बोली फेरिएसँगै एमालेको एमसीसीलाई हेर्ने दृष्टिकोण पनि फेरिएको छ। एमसीसी को बारेमा प्रवचन दिँदै हिँड्ने एमाले अध्यक्ष केपी शर्मा ओली अहिले हतार गर्न हुँदैन भन्न थालेका छन्। तर एमसीसी की उपाध्यक्ष फतिमा सुमारसँग निज निवास बालकोटमा भएको सौहार्दपूर्ण भेटपछि एमालेले पहिला सत्ता पक्षको धारणा आओस् भन्ने धारणा नै प्रश्नसँग राखिदियो। देशभित्र, दलभित्र, जनताभित्र जताततै एमसीसी हाउगुजी व्यक्त हुँदा यता केहीलाई भने मन्त्री परिषदको विस्तार कहिले होला भन्ने पिरलोले सताएको छ। तर शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव कसैलाई पनि थाहा भएन अब मन्त्री परिषद विस्तार कहिले हुन्छ भन्ने सत्य। केही सांसद दौरा सुरुवाल, कति सांसद धोती कुर्ता सजाएर ठिक परेर बसेका छन्। कतिले साडी नै किनिसके, तर कहिले यो त भन्ने बारेमा एउटै प्रश्न रहेको छ, थाहा छैन। हो, अहिले देश यही थाहा छैनमा चलेको छ। एमसीसी हो चाहिँ के भन्दा थाहा छैन। एमसीसी पारित हुने होला थाहा छैन। सरकार कहिले विस्तार हुन्छ थाहा छैन। गठबन्धन सरकार टिक्छ त थाहा छैन। एक समय भएका सबै कुरा थाहा चाहियो भन्दै हिँडेका थिए। थाहाका
प्रवर्तक रूपचन्द्र विष्ट। तर अहिले न विष्ट छन् न त धेरै कुरा कसैलाई थाहा नै हुन सकेको छ। आखिर थाहा चाहिँ कसलाई हुन्छ यो प्रश्नको जवाफ दिन पनि उयो थाहा छैन। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ। आजको हाम्रो पहिलो विषयवस्तु रहेको छ एमसीसीलाई लिएर अहिले आम मानिसमा एक किसिमको अन्योलता पैदा भएको छ। सत्ता पक्षको एक किसिमको प्रतिक्रिया रहेको छ। अझ सत्ता पक्ष जो गठबन्धनको रूपमा सरकार विस्तार गरिरहेको छ, गठबन्धन पार्टीहरूको पनि आफ्नो फरक प्रतिक्रिया रहेको छ। यस्तै प्रतिपक्षमा राखेका विभिन्न दलहरूको आफ्नै किसिमको प्रतिक्रिया, बुद्धिजीवी परराष्ट्र मामिलाका जानकारहरूको पनि आफ्नै किसिमको प्रतिक्रियाले गर्दा अझ बढी एमसीसीको विषयमा अन्योलता पैदा गरेको छ आम मानिसलाई। यस विषयमा हामीले निरन्तर फलोअप गरिरहेका छौँ र यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ एमसीसीलाई लिएर भएको यो भ्रमको विषयमा र यो भ्रम छिर्ने प्रयास भएको विषयको केन्द्रित गरेका छौँ। र अन्तर्राष्ट्रिय कानुनका विज्ञ हुनुहुन्छ ध्रुवलाल श्रेष्ठ। उहाँ 15 वर्षसम्म सुडानमा बसेर त्यहाँको मानवाधिकारको विषयलाई लिएर जिम्मेवारी निभाउनु भएको थियो। अन्तर्राष्ट्रिय कानुनको विज्ञ हुनुहुन्छ उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। र यस अलावा हामीसँग अर्को महत्त्वपूर्ण विषय पनि समावेश गरेका छौँ। पशुपति विकास कोषमा मौलाएको अनियमितता र बेतिथीको विषयमा आजको कार्यक्रममा हामीले प्राथमिकताका साथ रिपोर्ट बनाएका छौँ र सम्बन्धित निकायसँग पनि कुराकानी गर्नेछौँ। जौलारी लगाउने लगायत अन्य विषयमा भ्रष्टाचार भएको अनियमितताको चाङ रहेको महालेखा परीक्षकको कार्यालयले पनि आफ्नो प्रतिवेदन मार्फत सार्वजनिक गरेको छ र यही विषयलाई आजको कार्यक्रममा हामीले प्राथमिकताको साथ उठाएका छौँ। यस अलावा अन्य विषयवस्तु पनि हामीसँग रहेका छन् र तपाईँ दर्शक महानुभावले पनि तपाईँसँग कुनै समस्या र गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो गुनासो र समस्या लिएर हामीलाई सम्झँदा फोन गर्दा पैसा लाग्ने छैन। तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। यस्तै देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई तपाईहरूले भाइबर मार्फत, व्हाट्सएप मार्फत र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र यो युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ आफ्नो समस्या र गुनासो लिएर। कार्यक्रममा ताली र गालीबाट कार्यक्रमको सुरुवात गरौँ। यसअघि हामीले उठाएको विषय थियो सरकारले छिमेकी देशको प्रधानमन्त्रीको विरोध नगर्नु भन्दै विज्ञप्ति जारी गर्नु ठिक हो र भन्ने प्रश्नमा 29.1% अर्थात् 283 जनाले हो भन्दै तालीमा र 70.9% अर्थात् 689 जनाले होइन भन्दै गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा सरकारले जारी गरेको विज्ञप्ति गलत हो भन्ने धेरैले धारणा राख्नु भएको छ। सरकारले जनभावना विपरीत विज्ञप्ति निकाल्न नहुने सन्देश पनि यो मतले दिएको छ। अब ताली वा गालीको लागि आजको विषय। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को बारेमा सत्तारूढ दलहरू अझै पनि प्रष्ट हुन नसक्नु लाजमर्दो होइन र? होइन भन्नेले तालीमा र हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। यहाँहरूले आफ्नो अमूल्य विचार र प्रतिक्रिया ताली वा गालीमा गएर हाम्रो पात्रोको एप्लिकेसन मार्फत जनाउन सक्नुहुनेछ। हामीले कार्यक्रमको हरेक श्रृङ्खलामा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई प्रश्न केन्द्रित गर्दै आएका छौँ। अब लागौँ पहिलो विषयतर्फ। एमसीसी अनुदान हो, अनुदानमा विवाद किन भन्ने प्रश्न गर्दै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को उपाध्यक्ष फतिमा सुमार सहितको टोली 4 दिने नेपाल भ्रमणमा छ। भ्रमण सुरु भएपछि नेपाली पक्ष भने गम्भीर समीक्षामा डुबेको छ। यतिखेर समीक्षा डुब्ने समय हो या होइन त्यसबारे पछि समीक्षा पनि होला।
तर सुमार काठमाडौँमा उत्रनु अघिदेखि उठेका विरोधका आवाजहरू झनै चर्को बनेको छ। काठमाडौँको सुरक्षा व्यवस्था फरक छ यतिखेर वर्षौं अघिदेखि बहसमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को बारेमा नेपाल अहिले निर्णायक मोडमा उभिएको छ। केही न केही जवाब दिनुपर्ने अवस्थामा उभिएको यसपटक एमसीसी टोलीलाई कसरी फर्काउने हो सिङ्गो मुलुक त्यसप्रति सचेत छ। गरिब मुलुकहरूका लागि विभिन्न निकायले दिएको अनुदान कम भयो भन्ने आवाज उठिरहेको समयमा स्थापना भएको एमसीसीलाई केहीले नेपाल जस्तो गरिब राष्ट्रका लागि वरदान भनी व्याख्या गर्न थालेका छन्। तर वरदान होइन बर्बादी हो भन्ने पनि कम छैनन्। अझ यो अमेरिका भन्दा नेपालले नै चाहना र प्रस्तावमा नेपाल ल्याउन लागेको तर्क पनि उठ्न थालेको छ। तर नेपालमा रहेको युरेनियमको अथाह क्षमताप्रति रुसदेखि अमेरिका हुँदै विश्व समुदायले देखाएको चासोलाई जोडेर विश्लेषण गर्नेहरू पनि धेरै छन्। यद्यपि सरकार र यसबारेका जानकारहरूले एमसीसी बारे प्रश्न पार्न नसक्दा अन्योलता मात्र नभई विरोध नै बढिरहेको बखतमा यो सम्झौतामा उल्लेखित केही बुदाहरू वास्तवमा नै विवादास्पद देखिएका छन्। सरकार र एमसीसी बीचको प्रश्न र उत्तरको जुहारी सार्वजनिक भइसक्दा पनि यसबारे अध्ययन गरेका संसदीय दलका अगुवा सांसदहरूले नै अझै आफूहरू भ्रममा रहेको बताएपछि नेपाली समाज झनै सशंकित भएको छ। तर एमसीसी उपाध्यक्ष सुमार र नायब उपाध्यक्ष जुननाथ ब्रुसले काठमाडौँ उत्रे लगतै आज एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गरेका छन्। बाँकेतलका नेता एवं प्रधानमन्त्रीलाई भोलि शुक्रबार भेट्ने कार्यक्रम रहेको छ। भेटघाटको यो क्रमले आगामी 4 दिनसम्म निरन्तरता पाउनेछ। यी भेटले लामो समयदेखि अन्योलता रहेको एउटा विषयलाई स्वीकार गर्ने या नगर्ने भन्ने बारे लगभग टुङ्गो लगाउनेछ। हेरौं यो रिपोर्ट। नेपालको युरेनियम खानीप्रति महाशक्तिहरूको लोभ बढ्दै नेपालको नवलपरासीदेखि मुस्ताङ र मराङसम्म रहेको अथाह युरेनियम खानीप्रति विश्वका शक्ति मुलुकहरू लालायित छन्। नेपाललाई हातमा लिन सके यहाँको यो शक्तिलाई आफ्नो देशमा लैजान सकिनेमा धेरै शक्ति मुलुक विश्वस्त पनि छन्। गत वर्षको पुसमा नै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नेपाल भ्रमण गर्न खोजेको विषय पनि यही युरेनियमसँग जोडिएको चर्चा गरिएको थियो। तर त्यो चर्चा भन्दा माथि उठ्न सकेन। तर अहिले त्यही चर्चा अमेरिका र एमसीसीसँग जोडिएर हेर्न थालिएको छ। यो चर्चा सत्यमा आधारित हो या हल्ला मात्र त्यसको निक्रियोल हुन बाँकी नै छ। तर हल्ला त्यसै चल्दैन त्यो पनि सत्य हो। ओलीको एमसीसी टोलीसँगको बोली पहिला सत्ता पक्षले धारणा बनाओस्। बिहिबार बिहान काठमाडौँ आइपुगेको एमसीसी टोलीले पहिलो भेट निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबाट शुरू गरेको छ। एक समय खुलेर एमसीसी को पक्षमा उभिएका ओलीले यो भेटमा भने पहिला सत्ता पक्षको धारणा आउनुपर्ने आफ्नो धारणा एमसीसी टोलीसँग राखेका छन्। आफूहरू सत्तामा रहँदा एमसीसी अघि बढाउन खोजे पनि तत्कालीन संसदका सभामुखले अवरोध गरेको कुरा पनि ओलीले खुलेर एमसीसी टोली समक्ष राखेका थिए। दुईटा मुलुकका बीचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौं। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौं। सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौं। हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौं आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईहरु पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। अनुदानमा विवाद किन र एमसीसी उपाध्यक्ष फातिमा। यता एमसीसी उपाध्यक्ष फातिमा सुमारले भने एमसीसी अनुदानको विषय भएकाले यसमा विवाद हुनु नपर्ने तर्क अघि सारेकी छिन्। भेटघाट सबैसँग एमसीसी बारे धारणा भने फरक। एमसीसी प्रतिनिधि मण्डलले शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्ने कार्यक्रम छ। त्यसैगरी शुक्रबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेट हुने कार्यक्रम तय भएको छ। यस्तै एमसीसी टोलीले अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भुसालसँग पनि भेट्ने कार्यक्रम छ। तर एमसीसी बारेको धारणा सत्तारूढ दलहरू बीच नै फरक छ। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्ष अघि भदौमा नेपाल सरकार र अमेरिकाको सरकारी निकाय मिलेनियम च्यालेन्ज
च्यालेन्ज कर्पोरेसन एमसीसी बीच मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता कम्प्याक्टमा द्वितीय सम्झौता भएको थियो। त्यसपछि एमसीसीबाट यो तहमा पहिलो पटक भएको भ्रमणलाई निकै चासो र महत्वका साथ हेरिएको छ। देशभित्र भने विरोध चर्को बन्न थालेपछि दलहरू निकै सतर्क र रक्षात्मक बनेको अवस्था देखिए पनि नेपालले यसपटक कुनै न कुनै निर्णय दिनै पर्ने अवस्था छ। स्वीकार्य र पन्छाउन दुवै कठिन रहेको नेपालका लागि एमसीसी विवादको अवतरण कसरी होला त्यो प्रति सबै सचेत छन्। दर्शक महानुभाव, एमसीसीको बारेमा वर्तमान सरकारले अब मुख खोल्नुपर्ने अवस्था पुगेको छ। यस विषयमा अब हामी थप कुराकानी गर्दैछौँ अन्तर्राष्ट्रिय कानूनका विज्ञ ध्रुवलाल श्रेष्ठसँग, जो 15 वर्षसम्म सुडानमा बसेर त्यहाँको मानवाधिकारको विषयलाई हेर्ने जिम्मेवारी निभाउनु भएको व्यक्तित्व पनि हुनुहुन्छ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हामी यति बेला कुराकानी गर्न गइरहेका छौँ ध्रुवलाल श्रेष्ठसँग। नमस्कार ध्रुव सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। नमस्कार। अब एमसीसीलाई लिएर जुन विवाद देखिएको छ, यो विवाद स्वाभाविक हो कि अतिरञ्जित हो, यहाँलाई के लाग्छ? यो विवाद अतिरञ्जित होइन, यसलाई अतिरञ्जित गराउने कोसिस गरिएको छ। हजुर, यो विवाद स्वाभाविक हो किनकि यो विकास सम्बन्धी विषयगत कुराहरूलाई सम्झौतामा ढालिसकेको अवस्थामा सम्झौता गरिसकेपछि सम्झौतामा जे जस्ता प्रावधानहरू राखिए त्यो प्रावधानहरूलाई हेर्दाखेरि धेरै नै आपत्तिजनक देखिसके पछाडि उठेको विवाद हो। त्यसकारण यो अतिरञ्जित होइन, अतिरञ्जित गराइएको। अब यो अतिरञ्जित होइन, यसलाई अतिरञ्जित गराइएको हो भनेर यहाँले बताउनु भयो। अतिरञ्जित गराउने तत्त्वहरू चाहिँ के हुन् जस्तो लाग्छ यहाँलाई? यस्तो भएको छ, यस विषयमा धेरै लामो छलफल भइ नै सकेको हो। धेरै पटक तपाईहरुले सायद इन्टरभ्यूहरू कन्डक्ट गरिसक्नु भएको छ। मैले पनि अस्ति मात्रै तपाईको न्यूज 24 मा बोलेको थिएँ केही कुराहरू। पक्कै पनि छोटो समयमा यो विहङ्गम विषयलाई हामीले एकैपटक सबै आयामहरूलाई छलफलमा ढाल्न सक्दैन। त्यसकारण धेरै विद्वान विदुषीहरूले यस विषयमा बोलिसकेको कुरा हो। तथापि जनस्तरमा जे जस्तो किसिमको जानकारी हुनुपर्ने यसका विषयमा त्यो राम्रोसित भइसकेको अवस्था जस्तो मलाई लागेन। हजुर, किनकि यो सम्झौता भइसके पछाडि तपाईहरुले सायद सम्झौताको दफा 6 र 8 लाई हेर्नुभयो होला। 6 को 8 यो धेरै नै आपत्तिजनक सम्झौता देखाउँछ यसले। त्यसकारण मलाई लाग्छ यो विवादको जड कारण नै यही दफा हो, जसले गर्दाखेरि बुझ्ने मान्छेले यसलाई पढिसकेपछि यो आपत्तिजनक हो, यो किन सुध्रेन भन्ने कुराहरू आए। धेरै लामो समयसम्म कुराहरू चल्दा चल्दै पनि र संसदबाट अनुमोदन भइसकेपछि यो सम्झौता लागू हुने भनिँदै पनि अहिले स्थिति के आयो भने व्यवहारमा सम्झौता लागू भइसकेको, अरबौं सम्पत्ति त्यसमा लागू भएको र पनि जनताहरूलाई यसको सुसूचित नगरिएको अवस्थाको विद्यमानता भएको हुनाले अहिले तपाईको प्रश्नमा म जाँदाखेरि यसलाई अतिरञ्जित कसरी गरियो भन्ने सन्दर्भमा नि मैले केही विज्ञहरू यो सम्झौता वास्तवमा विकास सम्झौता हो, परियोजना हो, त्यसकारण यसलाई समर्थन गर्नुपर्छ, यो नेपालको लागि हितकर छ भनेर बोल्ने पूर्व मन्त्रीज्यूहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू र विज्ञहरू जो यो प्रोजेक्टमा सुरुदेखि सामेल हुनुहुन्थ्यो, उहाँहरूले लेख्नुभएका लेखहरू मैले त्यसलाई सिरियसली हेर्ने र सुन्ने गरेको छु। तर अचम्मित कुरा के छ भने यो अतिरञ्जितको शब्द यहाँले प्रयोग गर्नुभयो नि, उहाँहरूको पर्सेप्सन कस्तो पाइयो लेखाइ र बोलाइमा भने अहिले जसले यस कुराहरूको विरोध गरिराखेको छ, विरोध के का कारणले भएको छ, त्यो विरोध गरिएको भनिएको विषयवस्तु के हो, यथार्थता के हो, त्यतातर्फ नआइकन हजुर उहाँको भनाइ के रह्यो भने यो करार नै नबुझेको मान्छे, सम्झौता जे भएको छ त्यो सम्झौता नै बुझ्न नसक्ने मान्छेहरूले अतिरञ्जना सिर्जना गरेको कुरा हो। यो वास्तवमा विरोधका लागि विरोध गरिएको, कसैले राजनीतिक पूर्वाग्रहमा विरोध गरिएको भन्ने कुराहरू
सुन्नमा आयो र यो देख्नमा पनि आयो। वास्तवमा यो मुलुकको लागि तपाईँको प्रश्नको सन्दर्भमा म जवाब दिँदैछु। यो मुलुकको लागि यो ठुलो दुर्भाग्य हो। उहाँहरू जति विज्ञ मान्छेहरूले गरिएको कुराहरूमा सम्झौतामा जे जस्ता कमी कमजोरीहरू औँल्याइएका छन् बाह्य क्षेत्रबाट, ती कमी कमजोरीहरू हो वा होइनन् भन्ने कुरालाई विश्लेषण गर्नुको सट्टा सबैलाई एउटै बास्केटमा हालेर राजनीतिक रूपमा पूर्वाग्रही मान्छेहरू, करार बुझ्न नसक्ने मान्छेहरूले विरोध गरेका हुन् भनेर भन्नु यो वास्तवमा ठिक राम्रो कुरा हो। उहाँहरूलाई सुहाउने कुरा थिएन। त्यसकारण यो अतिरञ्जना वास्तवमा यो करार लागू हुनुपर्दछ, यो परियोजना एमसिसी परियोजना लागू हुनुपर्दछ भन्ने पक्षहरूबाट नै सिर्जना गराइएको हो। त्यसलाई यसरी बुझ्नुपर्छ। अब तपाईले धेरैवटा देशमा एमसिसी लागू भएको त्यसको कार्यान्वयनको पाटोहरू पनि देख्नु भएको छ। यो वास्तवमा के हो र गरिब देशहरूको विकासमा यसको लक्ष्य उभिएको पाउनु भएको छ? पक्कै पनि यसको यो जुन एमसिसी परियोजना छ नि, यसको जुन लक्ष्य छ, यो लक्ष्य वास्तवमा संयुक्त राष्ट्रसङ्घबाट नै पुरा उठेर हात हुने हुनाले लगानीमा संयुक्त राज्य अमेरिकालाई नै वास्तवमा संयुक्त राष्ट्र सङ्घीय भेलाहरूबाट रिक्वेस्ट गरिएर यो कार्यको थालनी अमेरिकाबाट गरिएको त हो, त्यसमा विवाद छैन। तर सबै देशको भू अवस्था राजनीतिक अवस्था एउटै हुँदैन। त्यसकारण भिन्ना भिन्नै अवस्थामा भिन्ना भिन्नै शीर्षकहरूमा एमसिसीलाई परिचालन गरिएको अवस्था हो। मैले सरस्वती फिलिपिन्सको एमसिसी कार्ययोजना र यसको सम्झौता पनि हेरेँ, इन्डोनेसियाको पनि हेरेँ, मालावीको पनि हेरेँ। यो छुट्टा छुट्टै शीर्षकहरूमा यो एमसिसीको कार्यान्वयन गरिएको छ। हाम्रो सन्दर्भमा सडक विस्तार र विद्युतीय यो सेवाका लागि भनेर जसरी गरिएको छ र यो सम्झौता जुन तरिकाले गरिएको छ नि, यसैले विवाद उब्जाएको। यो सम्झौतामा मैले यहाँलाई पहिले नै भने यो दफा 6 भएको छ कि छैन, मैले हिजो अस्ति मात्रै फेसबुकमा यसलाई ट्याग गरेर राखिदिएको छु, सबैले बुझ्नुपर्छ भनेर। यसले एपेरेन्टली के भन्छ भने यो कुनै पनि अकर्मण्यताबाट सिर्जित इभन मान्छेको जीव ज्यान जाने अवस्थालाई पनि हामीले दाबी छैनौँ भन्ने किसिमको प्रावधान यहाँ प्रष्ट लेखिएको छ। यो सम्झौता गर्दाखेरि कस्तो हुन्छ भने नि, दुईटा पक्षहरूको बिचमा सम्झौता भइसकेपछि आफूले गराउनु पर्ने अर्को पक्षबाट गराउनु पर्ने कुराहरूलाई गराउनु पर्ने पक्षले इनिसिएट गर्छ र यस्तो गराउनु पर्ने छ, यो दायित्व तिम्रो हुनेछ भनेर लेखिन्छ। तर यहाँ अचम्मको कुरा के छ भने अमेरिकी अधिकारीहरू, पूर्व अधिकारीहरू वा वर्तमान अधिकारीहरू पनि संलग्न भएको अवस्थामा जे जस्ता किसिमको यदि अकर्मण्यताहरू भएका छन् भने त्यसबाट सिर्जित कानुनी दायित्वहरूको विषयमा हामीले जिम्मेवारी लिने छौँ, तपाईँहरूलाई जिम्मेवारी बनाइने छैन भन्ने जस्ता कुराहरूलाई व्यवस्थित गरिएको छ यो दफाभित्र। तपाईँहरूले निष्पक्ष रूपमा हेर्नुहुन्छ भने यो दफा नै यो विवादको जड हो। यसलाई संशोधन गर्ने कुराहरू पनि गरिएन र यो प्रथम दृष्टिमा नै आपत्तिजनक छ सर्वसाधारण मान्छेले हेर्दाखेरि पनि। अब हामी त कानुन पढ्ने र पढाउने वर्गका मान्छेहरू हौँ। त्यसकारण जब विकास सम्बन्धी यो परियोजना लागू भइसकेपछि यसलाई नियमन गर्ने चिज के हो त? यो सम्झौता हो नि, यो द्विपक्षीय अन्तर्राष्ट्रिय सम्झौताको दस्तावेज जसले नै यसलाई नियमन गर्दछ। र यही दस्तावेजमा यस्ता कुराहरू लेखिएका छन् कि नेपालीहरू वा एमसिसी परियोजनामा काम गर्ने मान्छेहरू बिचमा त्यस्तो कुनै अकर्मण्यता युक्त घटनाहरू घटेका छन् जसमा यो अर्को पक्ष एमसिसीको अर्को पक्ष अमेरिका तर्फबाट रहने अधिकृतहरूको संलग्नता छ यदि भने पनि उनीहरूलाई कारबाही नहुने जिम्मेवारी हामी लिन्छौँ भनेर हाम्रो राज्यको तर्फबाट यो कबुल गरिएको छ। र यो कबुलभित्र हाम्रो कानुन, हाम्रो संविधान र हाम्रो अदालतलाई चिनिएको छैन। योभन्दा अनौठो कुरो के हुन्छ र? अब तपाईँलाई अझै प्रश्न पारौँ, यो के हो भन्ने विषयमा मैले अघि विज्ञहरूले जे जस्तो किसिमबाट आफ्नो अभिव्यक्तिहरू दिनुभएको छ यसको सन्दर्भमा
भनेर भने उहाँहरूले केही जस्तै नेपालको महालेखा परीक्षकले हेर्नलाई आपत्ति नभएको वा यो सम्झौता खाली विकासको लागि हो हामीले दान अनुदान पाएको हो भन्ने कुराहरूलाई उल्लेखन गर्नु सिवाय यो कुराहरूलाई कहिले पनि उहाँहरूले उठाउनु भएको छैन। यो किन तपाईँले यहाँनिर बुझ्नुहोस्, जनसाधारण आम श्रद्धेय नागरिकहरूले यो बुझ्न जरुरी छ। यो दफालाई जसको कारणले नै हामीहरूले विवाद उठाउनु परेको छ त्यति मात्र होइन, अदालतमा मुद्दा पनि गरिसकेको छ। आज म पनि गएको थिएँ, त्यो मुद्दामा म पनि छान्दै थियो पैरवीका लागि। यो मुद्दा पनि परिसकेको अवस्था छ भने यस्तो दफा जसले विवाद सिर्जना गरेको छ यसलाई उहाँहरूले किन एकपटक पनि यसलाई उठाउनु सक्नु भएको छैन? यसको कारण के होला? तपाईँहरू यसलाई अनुमान गर्नुहोस्। कुनै विज्ञले लेख लेखेर यो महालेखा परीक्षकले यसरी महालेखा के अरे अडिटिङ गर्न सक्ने अधिकार त दिएकै छैन करारले, त्यसकारण यसमा आपत्ति जनाउनु पर्ने कारण के छ भनेर भन्न सक्नु हुँदाखेरि हामीले हाम्रो कानुन र संविधान, हाम्रो सम्मानित अदालतलाई रिकग्नाइज नगर्ने यो करार अवैध हुन सक्छ, यसले देशको हित र जनताको हित गर्दैन भन्दैको अवस्थामा यो दफामा उहाँहरूले किन उच्चारण गर्न सक्नुहुन्न? यसलाई किन लुकाउनुहुन्छ र यो विषयलाई अझै पनि जनताहरूलाई किन भ्रममा पार्नुहुन्छ? मेरो प्रश्न तपाईँहरूको मिडिया मार्फत उहाँहरूलाई। त्यसकारण यो कुरालाई यहाँहरूले वा सबै जनसाधारणहरूले बुझ्नुपर्ने अवस्था छ। ठिक छ सर। अब एमसीसी स्वीकार गरे नेपाललाई हेर्ने दुई छिमेकी भारत र चीनको नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउने सम्भावना देखिन्छ? स्वीकार गर्यो भने हजुर अब यो आफ्नो देशभित्र गरिने कुरा। ध्रुव सर, मैले यहाँलाई अनुरोध गरेँ, सरी मैले यहाँलाई एकछिन अनुरोध गरेँ, हजुर अलिकति ब्याक जान मिल्छ ध्रुव सर प्लिज? हो ठिक छ सर, ठिक छ। अब भन्दा हुन्छ, यहाँलाई हाम्रो दर्शकहरूले देख्नलाई अलिकति असहज हुने भएर। हजुर अब यस्तो छ, म वास्तवमा कुनै पनि राजनीतिक पूर्वाग्रहबाट प्रभावित भएर यो विषयमा बोल्न आइरहेको छैन। हजुर विशुद्ध कानुन व्यवसायी भएको नाताले र यो करारिय विषय, अहिले यो करारिय विषय भइसकेको अवस्था हो। एउटा त रिट पिटिसन अदालत, सम्मानित अदालत, सर्वोच्च अदालतमा दर्ता भइसकेको अवस्था छ र त्यो दर्तालाई अदालतले दर्ता गर्न नमानिसकेपछि फेरि त्यो नमानेको आदेशका विरुद्धमा पनि अर्को निवेदन परिसकेको अवस्था र त्यो निवेदन दर्ता गर्न पनि ढिलाइ, निवेदनको पेशी सुनवाई हुनु पनि ढिलाइ भएको हुनाले हामी आज अदालतमा पुगेका थियौँ र भोलि हाम्रो पहिलो सुनवाई छ। यसबाट सायद केही निकासहरू निस्केला। त्यसकारण मैले तपाईँको प्रश्नको सन्दर्भमा के जवाब दिन खोजेको हुँ भने देश विदेशमा अरू हाम्रो मित्र राष्ट्रहरूमा पर्ने प्रभाव र उहाँहरूले दिने प्रतिक्रियाका कुराहरू आफ्नो ठाउँमा होला। उहाँहरूले के दिनु होला हामीले अहिले अनुमान गर्न सक्दैनौँ, किनभने भारतको अनुमतिले नै हामीले यो कुरालाई विद्युतीय प्रसारणलाई नेपालमा प्रयोग गर्न सक्ने भन्ने कुरा त सम्झौतामा नै लेखिएको छ। यो आफैमा पनि अनौठो कुरा छ, यो पनि एउटा विवादको विषय बनेको छ। तथापि मैले यहाँलाई के निवेदन गरेँ भने म एउटा कानुनको विद्यार्थीको नाताले यो सम्झौता जब लागू भइसकेको छ तर पनि हाम्रो आँखाले हेर्दाखेरि अब अहिलेसम्मको व्यवहार हेर्दा लागू भइसकेको अवस्था हो र पनि सरकारी पक्षबाट कस्तो कुरो आइराखेको छ भने संसदबाट अनुमोदन गर्न बाँकी छ, हामी संसदबाट अनुमोदन गर्नेछौँ, अहिलेलाई स्थगन भएको मात्रै हो आदि इत्यादि। अनुगमन गर्नु छ, अनुमोदन गर्नुपर्ने अवस्था बाँकी छ भनिदा पनि यो त वर्षौँ अगाडिबाट यो कैयौँ बिघा रोपनी जग्गाहरू अधिग्रहणमा लिएर यो प्रोजेक्टहरू सञ्चालन भइसकेको अवस्था तपाईँकै न्युज 24 मा आएर मैले यसलाई देख्ने मौका पाएँ। मलाई त्यो अचम्म लाग्यो। मैले त्यस विषयमा पनि त्यस बेला पनि बोलेको थिएँ, जनताहरूलाई एउटा सूचना प्रवाह गर्ने अनि व्यवहार एउटा गर्ने अनि गरेको व्यवहारको सन्दर्भमा जनताहरूलाई सुसूचित नगर्ने वास्तवमा यो सरकारको अनुत्तरदायी पक्ष हो। प्रजातान्त्रिक सरकारले यस्तो काम गर्न शोभनीय भयो, यो राम्रो कुरो हो। त्यसकारण प्रभाव के पर्छ भन्ने कुरा राजनीतिक रूपमा हुने कुरा म अहिले यहाँ नबोल्नु। अहिले जनताहरूले यो विषयमा बोल्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के हो भने अब यो विकासको विषय, यो प्रोजेक्टको विषय
दुई देशका बीचमा करारिए एउटा दायित्व सृजना गर्ने गरिकन करार भइसकेको अवस्था हो र यो करार सम्झौता पत्र तयार भइसकेपछि यो सम्झौता पत्रले के कुरालाई इङ्गित गरेको छ, समस्या के छ, त्यसलाई सुधार गर्न सकिने अवस्था हो कि होइन, त्यहाँ हेर्दाखेरि नै यो कुरा प्रष्ट हुन्छ। तर यहाँनिर सम्झौता ठिक छ भन्ने पक्षहरूले कहिले पनि प्रवेश गर्न खोजेको मैले पाइनँ। उहाँहरूको लेख पढेँ, उहाँहरूको अन्तर्वार्ताहरू सुने, उहाँहरूले सिधै आरोप लगाउने सिवाय उहाँहरूले केही पनि गर्नु भएको छैन। तर यो दुःखद कुरा, म यहाँहरूलाई प्रश्न भन्दैछु, सबैले यो सम्झौताको धेरै विहङ्गम पक्षहरू छन्, त्यतातिर नजाउँ। यो सम्झौताको म विरोधी पनि होइन, मतलब एमसिसी को विरोधी पनि होइन, म अमेरिका विरोधी मान्छे पनि होइन। तर अमेरिका एउटा महाशक्ति राष्ट्र हो, उसले आफ्नो कार्ययोजना जसरी जुनसुकै ठाउँमा संसारभरि जसरी गर्दछ उसले नेपालमा पनि गर्न चाहे होला। तर त्यस्तो किसिमको काम कुराहरू गर्दाखेरि हाम्रो राष्ट्रिय हितमा ती कुराहरू छन् कि छैन, राष्ट्रिय हितको सम्वर्धनका लागि राज्य पक्षबाट के कस्ता कुराहरूमा ध्यान पुर्याइनु पर्दछ र ती कुराहरूलाई सम्झौता पत्रमा वास्तवमा राखिनु पर्दछ भन्ने कुरा त हेक्का राख्नु पर्छ नि त। त्यो कुराहरू हेक्का राखिएन। यहाँ त लम्पसार परेर दफा 6 लाई तपाईहरु पढ्नुस्, त्यो कुनै लम्यानले पढ्नु जरुरी छैन, एउटा लेम्यानले पनि पढ्न सक्दछ, साक्षर मान्छेले त्यसको जवाफ बुझ्न सक्दछ। यहाँ राष्ट्र लम्पसार पारिएको छ, किन त्यसो गर्ने? तपाईले भोलि जागिर खानुभयो नि एमसीसीमा, तपाईको तलबान सुविधा सम्बन्धी कुनै विवादहरू पर्ला, कुनै निर्माण कार्यमा तपाई खटिनु होला, त्यो कामको सिलसिलामा तपाईको ज्यान जाला, झगडा होला, झगडा भइसकेपछि पनि अरु पक्ष विपक्षको बीचमा झगडा होला, तपाईको ज्यान जाला, दुखीमा होला, तपाईलाई तलब वेतन आदि नतिरिएला, तपाईले उजुरी गर्न पाउनुहुन्न हाम्रो अदालत। तपाई अदालत अमेरिका जान सक्नुहुन्छ। र अझै अर्को अनुरूप पक्ष यो करारमा के छ भने सामान्यतया इभन देशभित्रको सामान्य व्यापारिक पक्ष विपक्ष वा सामान्य नागरिकहरू बीचमा पनि करार हुँदाखेरि यसको भेन्यू तोकिन्छ। विवाद भयो, विवाद समाधान गर्ने तरिका के हो त्यो कुरालाई तोकिन्छ। स्थान के हो, कुन ठाउँमा गएर विवादको समाधान गर्ने त्यसलाई हेरिन्छ। त्यो केही पनि यहाँ छैन। हजुर ध्रुव सर अन्तमा अब छोटोमा बताइदिनु होला, नेपालले एमसीसी स्वीकार गर्दा फाइदा या अस्वीकार गर्दा फाइदा? यसलाई फाइदा, मैले राष्ट्रिय हित र सम्वर्धनको कुरा गरिराखेको छु, फाइदा र बेफाइदाको कुरा मैले यो 55 अरबको कुराहरूको कुरा गर्नुहुन्छ भने यो फाइदा होला पक्कै पनि। दाता राष्ट्र अमेरिका जस्तो राष्ट्र जोसँग हाम्रो राजनीतिक दौत्य सम्बन्ध अति राम्रो छ, मैले भनिहालेँ महाशक्ति राष्ट्र, त्यो राष्ट्रबाट दिएको दान अनुदान वास्तवमा हाम्रो लागि स्वीकार्य हुनु पर्थ्यो। तर अनुदान आयो भन्दैमा त्यो अनुदान के कस्तो किसिमको शर्त बन्देजबाट आएको छ त्यसलाई हेर्नु पर्ने छैन। अनुदान भन्ने बित्तिकै देशमा शर्त बन्देजहरू किन लगाइन्छ त्यो कुरालाई हामीले हेर्न सक्नुपर्छ, एउटा कुरा। र दोस्रो कुरो के हो भने त्यो जुन धनराशि हामीलाई अनुदान आएको छ नि त्यसैले मात्रै विकास हुने होला। नेपाल के अहिलेसम्म एमसीसी नआएर चलेको छैन कि? अहिले हाम्रो विकासका मुहानहरू गाउँ गाउँका टुप्पा कुना खन्दराहरूमा पुगेको छैन, बाटो पुगेको छैन, बिजुली पुगेको छैन? त्यसलाई हामीले अझै बलियो मजबुत बनाएर लाने हो नि, स्थायीकरण गर्दै लाने। के अहिलेसम्म एमसीसीले मात्रै नेपाल चलेको? त्यो त होइन नि। त्यसकारण नेपालले एमसीसी ल्याएर मात्रै नेपालमा विकास हुने हो यो वास्तवमा राम्रो पक्ष हो भनेर हामीले त्यसलाई ठुलो कुराको रूपमा लिनुपर्ने आवश्यकता होइन। किनकि यदि बजेटको कुरा गर्ने भनेदेखि त कोही वक्ताहरूले त हामीले चन्दा उठाएर पनि त्योभन्दा बजेटहरू धेरै जम्मा गर्न सक्छौँ भन्ने एउटा भनाइ पनि राखिसक्नु भएको छ अन्तर्वार्ता मार्फत। र म यहाँलाई के कुरामा हेक्का दिलाउँ भने दुर्भाग्यवश हाम्रो देश यस्तो अवस्थामा पुगेको छ, यहाँ अरबौं अरब कर नतिर्ने उद्योगपतिहरू छन्। यो सार्वजनिक रूपमा डेटामा देखिएको कुराहरू छ। यतातर्फ सरकारले ध्यान दिँदैन। यहाँ अरबौं अरब घोटाला भ्रष्टाचारका मुद्दाहरू चल्छ, यसमा कारबाही गर्नेतर्फ हाम्रो सरकारले ध्यान दिँदैन। यी पैसाहरू उठाउँदाखेरि यो बजेटभन्दा धेरै पैसाहरू विकासकै कुरो गर्ने। त्यसकारण यो
अनुदान हुँदै पनि यसलाई हामीले ठुलो के पायौँ, ठुलो भाग पायौँ भनेर त्यसरी हात थाप्नु हुने अवस्था होइन। यसलाई कानुनी ढङ्गले हामीले लान सक्नुपर्छ। र एउटा कुरा यहाँहरूलाई के राख्नु भने सबै दलका नेताहरू के कारणले यसमा अहिले जस्तै प्रतिपक्षमा बस्ने राजनीतिक दलले पनि अहिले विरोध गर्ने जस्तो आवाज उठेको छ। तर त्यही दलको सरकार हिजो हुँदाको अवस्थामा यसलाई हामी पारित गर्छौँ भनेर सार्वजनिक रूपमा उहाँहरूले बाचा खबर पनि गरिराख्नु भएको मिडियाहरूमा पनि रेकर्ड नै छ। र अरू राजनीतिक दल अहिले सरकारको गठबन्धन दलहरूले पनि यसलाई विधिवत रूपमा आफ्नो राजनीतिक दलको तह तबकाबाट यसलाई अनुमोदन गरेर ल्याउन सकेको अवस्था छैन। विशेष गरिकन नेपाली कांग्रेस जसले यो गठबन्धन सरकारलाई अहिले लिड गरिराखेको छ, उहाँहरूको बिचमा पनि मतैक्यता भए जस्तो लाग्दैन, तर मतैक्यता भएको देखाइएको छ। तर यो विषयलाई केन्द्रीय कार्य समिति वा कुनै पनि यो क्षेत्रीय वा स्थानीय तहको कार्यकर्ताहरूबाट अनुमोदन गरेर यस विषयमा यो गर्ने वा नगर्ने भन्ने निर्णयमा पुर्याइएको अवस्था भयो। जस्तै हिजो मात्रै पनि संसदीय दलको बैठकमा पनि मैले सुने त्यसमा व्हिप जारी गरियो नबोल्नको लागि, तर कोही पनि संसदीय दलका सदस्यहरू नेपाली कांग्रेसको तर्फबाट पनि कसैले पनि यो विषयमा ठिक हो वा बेठिक हो भनेर बोल्नसम्म सक्ने हिम्मत राख्नु भएन। त्यसकारण स्थिति के छ भने राजनीतिक दलहरू के कारणले त्यसरी लम्पसार पर्नु परेको हो र लम्पसार पर्दाखेरि राजनीतिक दललाई परिचालित गर्ने मध्यम स्तरीय वा अरू स्तरका नेताहरू, केन्द्रीय स्तरका नेताहरू किन यस विषयमा बोल्न सक्नुहुन्न? किन यस विषयमा दास्तालाई उहाँहरूले स्वीकारेर बसिराख्नु भएको छ? जबकि राष्ट्र जरिरहेको छ, प्रत्येक दलले यसको बदनामी फेक्नु परिराखेको छ, सरकारले बदनामी फेक्नु परिराखेको छ। त्यसकारण एउटा सचेत नागरिकको हैसियत र कानुनकर्मी विद्यार्थीको नाताले पनि र कानुनले नमिल्ने विषयवस्तुहरू यहाँ भएको हुँदा त्यो विषयवस्तुलाई हेरिकन यसलाई निर्णयमा पुग्नु पर्थ्यो, संशोधन गर्नु पर्थ्यो आदि इत्यादि कुराहरू नभएको देख्दाखेरि वास्तवमा ताजुब लाग्नुपर्ने अवस्था छ। र यसको विरोध गर्ने मान्छेहरूले विभिन्न राजनीतिक अभिष्ट राखेर विरोध गरे होला, त्यो अर्को कुरा। तर विरोध हुनुपर्ने कानुनी पाटाहरू छन् जसलाई नसच्याइकन यदि यो लागू गरिन्छ भने यो दुर्भाग्य हो। हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यति बेला हामीसँग जोडिनु भएको थियो अन्तर्राष्ट्रिय कानुनको विज्ञ ध्रुवलाल श्रेष्ठ। उहाँसँग हामीले एमसीसीको विषयमा आम सर्वसाधारणमा एक किसिमको अन्योलता पैदा भएको छ र भ्रम पनि सिर्जना भएको छ। यही विषयलाई, यही भ्रमलाई चिर्ने विषयमा उहाँसँग हामीले लामो कुराकानी गर्यौं। यो समय सान्दर्भिक कुराकानी पनि रहेको छ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा अब लागौं अर्को विषयतर्फ। हिन्दूहरूको आराध्यदेव पशुपतिनाथलाई समेत भ्रष्टाचार गर्ने अखडा बनाइएको छ। आम हिन्दूहरूको अगाध आस्था भएको पशुपतिनाथलाई कमाई खाने भाँडो समेत बनाउन थालिएको छ। महालेखा परीक्षकको कार्यालयको 58औं वार्षिक प्रतिवेदनले पशुपतिको सम्पत्तिमाथि भएको बदमाशीको फेहरिस्त नै सार्वजनिक गरेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि उजुरीमाथि छानबिन थालेको छ। पशुपतिनाथको सम्पत्तिलाई लिएर विवाद पहिलेदेखि नै थियो, तर पशुपतिनाथको सम्पत्ति कति छ भन्ने कुरामा पनि एकिन विवरण कहिले सार्वजनिक गरिएन। कोरोना जोखिम न्यूनीकरणका लागि गत वैशाख 10 गतेदेखि लगाइएको बन्देजपछि पशुपतिनाथ भोलि शुक्रबारदेखि पुनः दर्शनार्थीका लागि खुल्ला गरिँदैछ। हरेक दिन दर्शनार्थी चलाउने गरेको भेटी मात्र नभई विभिन्न पूजा गर्दा चढाइने गरेको भेटी पनि कहिले पारदर्शी हुन सकेको छैन। राजनीतिक नियुक्तिको अखडा बनेको पशुपति क्षेत्र विकास कोष अहिले कमाउ धन्दामा लागेकोहरूको लागि उर्वर एवं गतिलो आश्रय स्थल बनेको छ। पछिल्लो समय पशुपतिनाथमा राखिएको जलहरीमा 108 केजी सुन राख्दा 11 केजी सुन गायब पारिएको विषयलाई लिएर अख्तियारले छानबिन अघि बढाएको छ भने गोइछोरी मन्दिरबाट 173 तोला सुन गायब भएको छ। 80 करोड बजेट खर्च गरिएको जलहरी राख्ने कार्य केवल 15 दिनमा सम्पन्न हुँदा धेरै प्रश्नहरू
त्यतिखेर नै उठेका थिए। बेतिथीको चाङ्ने बोकेको पशुपति क्षेत्र विकासले न पशुपतिको सम्पत्तिको रक्षा गर्न सकेको छ न त्यसको एकै हिसाब किताबमै राख्न सकेको छ। हैसियत भएर भन्दा पनि राजनीतिक आड र आशीर्वादमा कोषमा नियुक्ति पाएकाहरूले पशुपतिको देवस्व हिनामिनामा लागि परेको र पाइला पाइलामा पुष्टि हुन थालेको छ। पशुपतिनाथको सम्पत्तिमा उनीहरूले नै आँखा नगाडेको ठाउँ छैन र नखाएको पनि शीर्षक नै छैन। हेरौँ यो रिपोर्ट। महालेखाको प्रतिवेदन र पशुपतिनाथको सम्पत्ति। महालेखा परीक्षकको कार्यालयको 58औं वार्षिक प्रतिवेदनले मन्दिरभित्रदेखि बाहिर व्यवस्थापनसम्ममा भएका बदमाशी र आर्थिक अनियमितताको फेहरिस्त नै सार्वजनिक गरेको छ। पशुपतिनाथको अहिलेको बचतमा रहेको चल सम्पत्ति 12,24,31,00,000 रहेको छ। तर बैंक छान्दा बढी नाफा दिने नभई सोझै बैंक खाता खोली राख्ने गरेको पाइएको छ। यसमा कुनै प्रतिस्पर्धीलाई आधार बनाएको समेत पाइँदैन। यसबाहेक पशुपतिनाथको सम्पत्तिको जिम्मा लिएका व्यक्ति तथा फर्मबाट उठ्नुपर्ने रकमको दायरा पनि फराकिलो देखिएको छ। सम्पत्तिको संरक्षणमा कोषले कुनै गम्भीर भूमिका नखेलेको स्पष्ट देखिएको छ। गुहेश्वरी मन्दिरको 2 मूर्तिबाट 173 तोला सुन गायब। यस्तै पाशुपात क्षेत्रको गुहेश्वरी मन्दिरभित्रका मूर्तिहरूबाट सुन गायब भएको छ। 2057 सालमा अष्टदल र भैरवको मूर्तिमा राखिएको 713 तोला सुन र 133.394 किलो चाँदीको मोलम्बामा पाल परेको जानकारी 2067 भदौ 5 गते नै पाए पनि कोषले त्यसको 9 वर्षपछि अर्थात् 2076 सालमा आएर मात्र मर्मतको काम सुरु गरियो। ती 2 मूर्तिबाट अहिले 173.5 तोला सुन क्षय भएको कोषको दाबी छ। कोषको लापरवाहीका कारण ती मूर्तिबाट 1,57,89,000 रुपियाँ बराबरको सुन गायब भएको छ। जलहरी राख्दा 11 केजी सुनको हिसाब गोलमाल। पशुपतिनाथमा सुनको जलहरी राख्ने विषयको विवाद सर्वोच्च अदालतमा समेत विचाराधीन छ। 2077 माघ 11 मा पशुपतिनाथको दर्शन गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा सुनको जलहरी राख्ने घोषणा गरेका थिए। जलहरीको गत फागुन 12 मा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी थिइन्। तर कोषका 5 जना सदस्यले जलहरी निर्माण सम्बन्धी हिसाब किताब माग्दा नपाएपछि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। जलहरीको सुनबारे अख्तियारले थालियो छानबिन। अनुसन्धानको क्रममा अख्तियारले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी पुनः परीक्षण गर्ने भएको छ। 108 केजी सुनको जलहरी बनाउँदा 11 केजी सुन गायब पारिएको उजुरी अख्तियारमा परेको छ। कोषका वर्तमान र निवर्तमान पदाधिकारी तथा कर्मचारीले भ्रष्टाचार गरेको प्रमाण भेटिएपछि अख्तियारले जलहरीको पुनः प्राविधिक परीक्षण गर्ने भएको छ। यसबारेमा अख्तियारले कोषका सदस्य सचिव मिनकुमार थापासँग सोमबार र मङ्गलबार 12 घण्टा भन्दा बढी समय बयान लिएको छ। थापा यस अघि कोषको कोषाध्यक्ष थिए भने गत भदौ 12 गते मात्र उनी वर्तमान मन्त्री परिषदद्वारा सदस्य सचिवमा नियुक्त भएका थिए। जलहरी विवाद र श्रद्धालुको सहयोगमा अनियमितता। 108 केजीको जलहरी बनाइएको विवरण अख्तियारले फेला पारेको कोषको कागजातमा उल्लेख छ। तर जलहरी भने 96 केजी 822 ग्रामको मात्रै राखिएको छ। बाँकी करिब 11 केजी सुन कसले गायब पारियो भन्ने विषयमा अख्तियारले अनुसन्धान थालेको हो। जलहरी राख्दा श्रद्धालु र भक्तजनहरूले पनि ठूलो रकम दान गरेका थिए। तर त्यो रकममा पनि अनियमितता भएको आशंका अख्तियारको छ। पशुपतिनाथमा राखिएको जलहरीमा अर्थात् भगवानलाई चढाइएको जलहरीमा त भ्रष्टाचार गर्ने कोषका पदाधिकारीहरूले पशुपतिको बाँकी सम्पत्तिको के हालत बनाएका होलान्? प्रश्न गर्ने धेरै आधारहरू खडा भएका छन्। हामी यस विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने क्रम जारी रहेको छ। सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ हाम्रो टिमको साथीहरूले। यही विषयमा हामी कुराकानी गर्नेछौँ सम्बन्धित निकायसँग। पशुपतिनाथ मन्दिरमा भएको अनियमितता जुन महालेखा परीक्षकको कार्यालयले समेत सार्वजनिक गरिसकेको छ, यस विषयमा अख्तियारको पनि ध्यान आकर्षण भएको छ र अख्तियारले छानबिन सुरु गर्ने भनेर बताएको छ। यही विषयमा हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडा सरसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार घनश्याम सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब पशुपति क्षेत्र विकास कोषको महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन सार्वजनिक गर्यो जहाँ जलहरी बनाउने समयमा 11 किलो सुन नै गोलमाल भयो भन्ने यो
प्रतिवेदनले सार्वजनिक गरेको छ। के बताउनुहुन्छ? त्यस्तो केही पनि भएको छैन। त्यस्तो केही पनि भएको छैन भने महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन सार्वजनिक गर्नु, त्यसैगरी अख्तियारले छानबिन सुरु गर्नु, यो चाहिँ के को लागि त सर? होइन, उजुरी परिसकेपछि छानबिन हुनु त स्वाभाविक प्रक्रिया हो। त्यस्तो केही पनि भएको छैन। त्यस्तो केही भएको तलमाथि भएका कुराहरू छन् छैनन्। अब उजुरी पर्नु र स्वाभाविक रूपमा छानबिन हुनु, त्यसलाई अस्वाभाविक मान्नुपर्ने आवश्यकतै हुँदैन। अब यहाँ सम्बन्धित व्यक्ति हुनुहुन्छ, 11 केजी सुन गोलमाल भएको होइन? छैन, त्यो कहीँ गोलमाल भएको छैन। महालेखाको जुन प्रतिवेदनलाई त आधार मान्ने हो भने त 11 केजी सुन गायब गरिएको छ भनिएको छ। महालेखाको यो प्रतिवेदनलाई चाहिँ कसरी प्रतिक्रिया दिनुहुन्छ? महालेखा प्रतिवेदनले लेखेको हो भने तपाईँको महालेखा प्रतिवेदन लेखिनु मात्रै नै सबै ठुलो कुरो हुँदैन। महालेखा प्रतिवेदन सँगसँगै त्यहाँ सुन छ छैन भन्ने कुरो हेर्नु नि पर्छ होला, होइन? हजुर। हेरिसकेपछि त्यसको अब छानबिन प्रक्रिया छ, यदि थालिएको छ भनेर यहाँहरू भन्ने हुनुहुन्छ त सुनको पनि त निस्केला नि त। त्यस्तो अप्ठ्यारो केही पनि छैन। तपाईँहरूले महालेखालाई त्यस पछाडि छानबिन समितिलाई सहयोग गर्नुहुन्छ? त्यो डेफिनेटली 100%। अहिले छानबिनको प्रोसेसमा तपाईँहरूसँग सम्पर्क भएको छ? अहिले छैन, केही त्यस्तो हामीसँग सम्पर्क भएको छैन। पशुपति क्षेत्र विकास कोषकै पदाधिकारीहरूको मिलेमतो रहेको छ। यसअगाडिका अन्य पशुपति क्षेत्र विकासमा भएको अनियमितताको कुराहरूमा पनि प्रश्न उब्जिएको छ। यसलाई चाहिँ कसरी लिने? नकाट्न सक्ने अवस्थामा रहेका छैनन् सर्वसाधारण? विरोध र टिप्पणी त सुरु भइसक्यो। होइन, ग्राउन्ड रियालिटी बुझ्नु पर्यो। ग्राउन्ड रियालिटीमा त्यस्तो जे विरोध जे कुराहरू आएका छन् ती कुराहरू हुँदै होइनन्। जुन कुराहरू भएकै छैनन् भने त्यसैलाई स्वीकार गरेर बहकिएर हिँड्नुपर्ने आवश्यकता कहीँ कतै पनि छैन। यथार्थ कुराहरू जे हो त्यो त्यही छ, कहीँ टाढा गएको छैन। जे छ जस्तो छ एकदम सहज तरिकाले हामीले संरक्षण गर्ने दायित्व हाम्रो त्यो गरिरहेका छौँ। हजुर। अब यो प्रतिवेदन सार्वजनिक भइसके पछाडि अख्तियारको पनि ध्यान तानिएपछि तपाईँहरूको चाहिँ आन्तरिक रूपमा छलफल भएको रहेनछ अहिलेसम्म पदाधिकारी बीच? पदाधिकारीहरू विहीन भएको अवस्थामा छलफल कसरी? कर्मचारीले मात्रै त हुँदैन, कर्मचारीहरूले त गर्छन् नै। तपाईँहरूको आन्तरिक छलफल पनि भनेपछि पदाधिकारीहरू नभएको कारणले भएको छैन। अब आम सर्वसाधारणको प्रश्नलाई केन्द्रित गरेर मैले तपाईँलाई सोधेँ, 11 किलो हुन्छ। हामीले महालेखाले पठाएका प्रश्नहरूको उत्तर लेख्ने काम, त्यसलाई छलफल गरेर पठाउने कार्यहरू हामीले सम्पन्न गरिसकेका छौँ। अब त्यसलाई सामूहिक रूपमा बसेर छलफल गरिने भन्ने विषय चाहिँ तत्कालीन समयमा अब कोषाध्यक्षज्यू र अब सदस्यज्यूको अवधि सकिएको कारणले गर्दा र रिक्त रहेको कारणले गर्दाखेरि त्यसलाई छुट्टै छलफल नराखिएको मात्रै हो। त्यस अगाडि चाहिँ हामीले छलफल गरेर सम्बन्धित निकायलाई पत्र पठाउनु पर्ने, जवाब पठाउनु पर्ने कार्यहरू सम्पन्न गरिसकेका छौँ। अब अख्तियारले त त्यहाँ पदाधिकारी लगायत अन्यलाई समेत उजुरी गरेर बोलाएको भन्ने जानकारी प्राप्त भएको छ। 15 दिनभित्र तपाईँहरूले 80 करोड सक्नु भएको भनेर 12 घण्टाको लामो बहस पनि तपाईँहरूले दिइसक्नु भएको छ। यो हो कि त्यो होइन? त्यसरी अब छानबिन हुन्छ भने छानबिन देखाउला, त्यसमा केही फरक पर्दैन, तर त्यस्तो गरेको छैन। अब यो एक सर्वसाधारणले तपाईँलाई सोद्धाखेरि, तपाईँ कार्यकारी निर्देशक हुनुहुन्छ, 11 किलो सुन कहाँ गयो भन्दाखेरि चाहिँ के जवाफ दिनुहुन्छ? 11 किलो सुन पशुपतिमा जलहरी बनाएर लगाइएको छ। जलहरी बनाएर लगाएर बाँकी राखेको सुन बाँकी भण्डारण गरेर राखिएको छ, जुन कुरा हामीले भनिरहेकै छौँ। तपाईँहरू बीच नै फरक फरक जवाफ आयो, फरक फरक प्रतिक्रिया आयो। तपाईँको पशुपति क्षेत्र विकास कोषका सूचना अधिकारीज्यूसँग, प्रवक्ताज्यूसँग हामीले कुराकानी गर्दा उहाँहरू भन्नुहुन्छ ढिक्का बनाएर राखिएको छ, तपाईँहरू भन्नुहुन्छ भण्डारण गरेर राखिएको छ। जलहरी लगाएर उग्रिएको सुन चाहिँ कहाँ गयो भन्ने प्रश्न रह्यो। जलहरी लगाएर उग्रिएको सुन भण्डारण गरेर राखिएको छ, म यही भन्दैछु यहाँलाई। भण्डारण गरेर राखिएको सुन तपाईँहरूले सार्वजनिक गर्नुपर्ने हो, त्यो आउँदै पनि त होला नि। पत्रकार मित्रहरूले पनि थाहा पाउनु पर्यो कि कार्य सम्पन्न भएको विवरण सम्पूर्ण पत्रकार साथीहरूका बिचमा र सम्पूर्ण जनसरोकारहरूका बिचमा आउँदै पनि त होला नि, टाइम पनि त लाग्ला नि त्यसलाई, होइन? घनश्याम सर, अब पशुपति क्षेत्रमा बसेर धर्मको स्थानमा बसेर धर्मको नाममा पापको व्यापार गरिरहेका छन् भनिन्छ। अब यो पापको व्यापार चाहिँ कहिलेसम्म गर्ने? यो सर्वसाधारणले गरेको प्रश्न हो।
होइन, हामीले धर्मकै काम गरेका छौँ र धर्मकै संरक्षण र सम्वर्धनका निमित्त गर्नुपर्ने हाम्रो दायित्व पनि हो र तिनी दायित्व पूरा गर्न लागिरहेका छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी यो विषयलाई निरन्तर फलोअप गर्नेछौँ। पछिल्लो समय पनि तपाईँसँग हामी सम्पर्क गरौँला। यति बेला हामीसँग जोडिनु भएको थियो घनश्याम खतिवडा, जो कार्यकारी निर्देशक हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषको। उहाँसँग हामीले कुराकानी गर्यौँ। अब लागौँ यसैसँग जोडिएको अर्को विषयतर्फ। पशुपतिनाथ मन्दिर विश्वका समस्त हिन्दूहरूको आराध्य तीर्थस्थल हो। पशुपतिनाथ मन्दिरको महिमा र गरिमालाई नै मध्यनजर गर्दै यस क्षेत्रको बृहत्तर विकासका लागि पशुपति क्षेत्र विकास कोषको स्थापना गरिएको हो। विक्रम सम्वत 2044 सालमा स्थापित यस संस्थामा तत्कालीन समयमा राजा संरक्षक र रानी अध्यक्ष रहने गरी राजपरिवारकै छनौटमा सञ्चालक परिषद पनि गठन हुन्थ्यो। देशमा राजतन्त्र ढलेर धर्मनिरपेक्ष सहितको सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था लागू भएपछि पशुपतिनाथ पनि नेपाल र नेपाली जनताको राष्ट्रदेवबाट हिन्दूहरूको आराध्य देवमा परिणत भए। तर देशमा शासन पद्धति परिवर्तन भए पनि विकासको सञ्चालनमा भने राज्यको प्रभाव उस्तै नै छ। हेरौँ यो रिपोर्ट। राजनीतिक हस्तक्षेपकै कारण कोष चरम राजनीतिक दलदलमा। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदमा हाल प्रधानमन्त्री, संरक्षक र संस्कृति मन्त्री अध्यक्ष रहने गरी अन्य पदाधिकारी छनौट गरिन्छ। पदाधिकारी छनौटको यो प्रक्रियाले नै सञ्चालक परिषदलाई विवादयुक्त बनाएको छ। खुला प्रतिस्पर्धा नगरी राजनीतिक नेतृत्वले पदाधिकारी चयन गर्दा विकास कोष चरम राजनैतिक दलदलमा फँसेको छ। पशुपतिको प्रवर्धन नभई आफ्नै पोल्टो भर्ने लोभ। जुन नेतृत्वको निगाहमा कोषमा नियुक्त भएको हो उसको स्वार्थपूर्तिका लागि पदाधिकारीले काम गरिरहेका छन्। यस्तै सञ्चालक परिषदमा आउन चाहने नेतृत्वहरू एकाध छाडेर पशुपतिनाथको प्रवर्धन धन्दा आफ्नै पोल्टो भर्ने लोभमा यहाँ आएका हुन्छन्। परिषदका वर्तमान नेतृत्वलाई नै हेर्ने हो भने पनि यो तथ्य छर्लङ्ग हुन्छ। अझ विकास कोषको व्यतिथिलाई सरकारी दस्तावेजको रूपमा रहेको महालेखा परीक्षकको प्रतिवेदनले समेत पुष्टि गरेको छ। कोषाध्यक्ष थापा सदस्य सचिव कसरी बने? कोषमा नवनियुक्त सदस्य सचिव मिलन कुमार थापा यसअघि कोषाध्यक्ष थिए। उनकै कार्यकालमा पशुपति मन्दिरमा सुनको जलहरी राख्ने विषय अगाडि बढेको हो र शास्त्र विपरीतको यस कार्यमा अनेक जालसाजी गर्दै जलहरी राख्ने कार्य सम्पन्न भयो। अहिले त्यही जलहरीमा प्रयोग गरिएको सुनको मात्रालाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालिसकेको छ। गत भदौ 12 गतेसम्म थापा कोषाध्यक्ष थिए, तर शेरबहादुर देउवाले उनलाई कोषको सदस्य सचिवमा नियुक्ति दिएका छन्। मासिन लागेका जात्रा पर्वमा कोषको ध्यान गएन। सञ्चालक परिषदको बेइमानीको फेहरिस्त निकै लामो छ। अहिले महालेखाको प्रतिवेदन र आयोगको छानबिनले विषय केही सतहमा ल्याएको मात्र हो। पाशुपात क्षेत्रका भत्किएका सम्पदा पुनर्निर्माणमा पहल नगरिनु अनि मासिन लागेका जात्रा पर्व जगेर्ना गर्नतर्फ जागर नचल्नुले पनि विकास कोषको विनाशे चरित्रलाई चित्रित गर्दछ। भ्रष्टाचार र अनियमितताले पशुपतिको अवस्था पीडादायक। विवादमा परेका पदाधिकारीको सञ्चालक परिषदमा पुनरागमन हुनु, पशुपति मन्दिर र यस क्षेत्रको महिमा नबुझेका जो कोहीलाई नियम मिच्दै कार्यकारिणीको जिम्मेवारी दिनु, कोषका विकृतिमाथि खबरदारी गर्नेलाई नियमित बैठकको जानकारी नै नगराइनु लगायतका अनेक विषयले विकास कोषको सञ्चालनमा विरोधाभास पाइएको छ। लोभ मोह त्यागी भक्ति गर्नुपर्ने पवित्र स्थानमा समेत राजनैतिक नेतृत्वले आफ्नो पासा चाल्नाले आज पशुपतिनाथको अवस्था नै पीडादायक छ। व्यक्तिको भलो गर्ने भोलाले आफ्नै भलो गर्नुपर्ने बेला आयो। भगवत सेवाको थोरै पनि चेत नभएका स्वार्थीहरू शिवको भक्तिमा लागेका छन् र प्रसादको रूपमा शिवस्व लिइरहेका छन्। यति त थाहा हुनुपर्ने हो, सेवाविहीन यो प्रसाद पुण्यदायक भने पक्कै हुँदैन। पशुहरूका पति आज स्वार्थी समूहका प्रभावमा छन्। नेता रिझाउने अनि आफू ठाउँमा पुगेर नेता र आफ्नो मात्र हितको काम गर्ने प्रवृत्तिले पशुपतिनाथको भने अहित भएको छ। यहाँ व्यक्तिले नभई व्यक्तिको भलो गर्ने भोलाले नै आफ्नो भलो गर्नुपर्ने बेला आएको छ। यस विषयमा हामी थप कुराकानी गर्छौं। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ पशुपति क्षेत्र विकास कोषका पूर्व कोषाध्यक्ष नरोत्तम वैद्य। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नरोत्तम सर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। सुनिरहनु भएको छ सर? अब जलहरी राख्ने कार्यमा त कोषका पदाधिकारीले 11 केजी सुन्ने गाय पारेका रहेछन्। हजुर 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 11 केजी सुन्ने गाय बनाइएको विषयमा तपाईको प्रतिक्रिया के छ? होइन, अब मेरो भनाइ मतलब चाहिँ के भने यो
अब मैले त यो सुनको जलरी राखेको सम्बन्धमा मलाई यो सुरुदेखि मेरो विमति थियो। मैले चाहिँ के भने यो सुनको जलरी चाहिँ पशुपतिनाथलाई राख्न लागेको सम्बन्धमा मैले रिट हालेको थिएँ। त्यसको मुद्दा मामिला अहिलेसम्म पनि छ, असोज 18 गते पेशी छ होइन। अब मैले सुरुदेखि यो चाहिँ के भने मेरो विमति थियो, चित्त बुझ्दैन थियो। मैले सुरुदेखि चाहिँ अख्तियार लगायत सम्बन्धित निकायहरूलाई चाहिँ यो विषयमा चाहिँ सिरियसली इन्भेस्टिगेसन चाहिँ गर्नु पर्यो भन्ने कुराहरू चाहिँ गर्दै थियौँ। अब त्यो टाइममा त्यो सबैले चाहिँ के त्यति तदारुकताका साथ ध्यान दिएन। सबैले राष्ट्रपति र प्रधानमन्त्री नै यसमा संलग्न भएको कारणले गर्दा मौनम समर्थनम जस्तो चाहिँ के भने बस्नुभयो। अहिले चाहिँ के भने अहिले उहाँहरूले चाहिँ त्यो महालेखा समितिको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरेपछि चाहिँ के भने यो अख्तियारको आँखा चाहिँ खोलियो जस्तो लाग्यो। त्यसपछि चाहिँ अनुसन्धानमा लागेर उहाँहरूले चाहिँ अनुसन्धानको सिलसिलामा चाहिँ त्यो अब कमी कमजोरी, त्यसमा चुहावट, त्यसमा चाहिँ के भने घोटाला, त्यसमा चाहिँ के भने त्यो छक्का पन्जा देखियो होला, उहाँहरूले देखियो होला। अनि त्यसैको आधारमा अहिले उहाँहरू सिरियसली इन्भेस्टिगेसन गरिराख्नु भएको छ होइन। अब मेरो आग्रह पनि सिरियसली इन्भेस्टिगेसन अख्तियारले गरेको कुरा चाहिँ ज्यादै सकारात्मक छ। अब यसले चाहिँ के भने आकार लिनु पर्यो, यसले यो कुरालाई मध्यनजर राखेर चाँडोभन्दा चाँडो दोषीहरूलाई चाहिँ के भने विशेष अदालतमा मुद्दा हाल्ने वातावरण बनाउनु पर्यो भन्ने नै मूल कुरा हो। हजुर, अब पशुपति क्षेत्र विकास कोषलाई किन धर्म अनुयायीहरूको संस्था बनाउन सकिन? जो पदाधिकारी आए पनि भ्रष्टाचारमा मुसिएको पाइन्छ। होइन, अब मुख्य कुरा चाहिँ के भने अहिले अब यो चाहिँ के भने त्यो पशुपति क्षेत्र विकास कोषको गठन चाहिँ तत्कालीन महाराज सरकार र बडामार्नी सरकार चाहिँ इन्डियामा तीर्थ गरेर आइसकेपछि इन्डियाको व्यवस्थापनबाट असाध्य प्रभावित, मन्दिरहरूको व्यवस्थापनबाट असाध्य प्रभावित भएर त्यो प्लेनैबाट अध्यादेश जारी गरेको भन्छ। अनि प्लेनैबाट अध्यादेश जारी गरेर त्यसमा तत्कालीन उसमा चाहिँ महाराज सरकार संरक्षक अनि बडामार्नी अध्यक्ष अनि क्रिम ब्युरोक्रेटहरू बसेर चाहिँ यो पशुपति क्षेत्र विकास कोष गठन गरेको थियो होइन। त्यो टाइमको पशुपति विकास कोषको एउटा गरिमा एउटा आफ्नै किसिमको भयो। त्यो टाइममा त्यो पशुपति विकास कोष मन्त्री परिषद अन्तर्गत थियो। अहिले चाहिँ के भने गणतन्त्र आइसकेपछि चाहिँ संविधानमा कानुनमा स्लाइटली परिवर्तन गरेर अब मन्त्रीको ठाउँमा के अरे राजाको ठाउँमा प्रधानमन्त्री, मन्त्रीको ठाउँमा अध्यक्षको ठाउँमा चाहिँ मन्त्रीलाई राखेर स्लाइटली संशोधन गरेर ल्याएको देखिन्छ। अनि यो चाहिँ के भने मन्त्री परिषदबाट मन्त्री चाहिँ मन्त्रालय स्तरमा ल्यायो। मन्त्रालय स्तरमा ल्याएपछि यसको चाहिँ के भने गरिमा घट्दै गएको देखिन्छ होइन। अनि त्यसमा चाहिँ अहिले सबभन्दा कमी कमजोरीको कुरा चाहिँ के भने यो राजनीतिक भर्ती गर्ने थलो भयो। आफ्नो कार्यकर्ता भर्ती गर्ने थलो भयो, अनि चाहिँ के भने अब यहाँ आउनलाई चाहिँ त्यो थैली बुझाएर आउनुपर्ने किसिमको परम्परा बस्यो। अनि जसले गर्दाखेरि चाहिँ के भने आउने पदाधिकारीहरूले त्यो पशुपति विकास कोषमा आएर त्यो पशुपति विकास कोष पशुपतिलाई राम्रो बनाउने, पशुपति क्षेत्रलाई राम्रो बनाउने, यसलाई अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा लाने, जस्तो मुसलमानहरूको मक्का मदिना, जस्तो क्रिस्चियनहरूको जेरुसलम, जस्तो हिन्दूहरूको आस्थाको केन्द्र अनि हिन्दूहरूको राजधानी बनाउने, संसारभरिको हिन्दूहरूलाई पशुपतिनाथ दर्शन गर्न आउने वातावरण बनाउने अनि यसैको पैसाले यो मुलुक चलाउने किसिमको स्रोत बनाएर चाहिँ के भने पदाधिकारीहरू जानु पर्थ्यो। पदाधिकारीहरू चाहिँ त्यो पशुपति क्षेत्र बनाउने, भगवान पशुपतिनाथलाई राम्रो व्यवस्थापन गर्ने कुरातिर भन्दा पनि आफू थैली बुझाएर चाहिँ के भने सदस्य सचिव भएको छ, थैली बुझाएर कोषाध्यक्ष भएको छ। अनि त्यो थैली चाहिँ के भने बुझाए मुताबिकको असुल उपरतिर, त्यो छ्याकनतिर अनि त्यो चाहिँ के भने सुक्खा मोड टिप्नतिर चाहिँ पदाधिकारीहरू लागेको देखिन्छ कि
पदाधिकारी लागेको देखिन्छ, जुन चाहिँ के भने ज्यादै दुर्भाग्यपूर्ण छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। यस विषयमा हामीले कुराकानी गर्यौं नरोत्तम वैद्य, जो पूर्व कोषाध्यक्ष पनि हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषको। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र साथै कुनै समस्या र गुनासोमा रहनु भएको छ भने हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ ६६ ०११ २४ २४ ९८ ०१५ ७ २४ २४ ९८ ८४ ०११ 037 मा प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ। हाम्रो हेल्प डेस्क तपाईहरूको लागि 24 घण्टा खुला रहनेछ। यस्तै देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप, यसैगरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि आफ्नो समस्या र गुनासो लिएर हामीसँग जोडिन सक्नुहुनेछ। तपाईलाई अनुकूल पर्छ र पाइक पर्छ भने हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर प्रत्यक्ष रूपमा तपाईको समस्या र गुनासो हामीसँग राख्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।